हामी माथि गरेको अपमानको घोर विरोध गर्छौँ र घोर भर्सना पनि गर्दछौँ। हाम्रो हिसिला दिदीलाई लगायत हामीलाई हाम्रो पूर्व प्रधानमन्त्रीज्यूलाई समेत हातपात गरिएको खण्डमा यसको हामी घोर भर्सना गर्दछौँ। यदि यस्तै गर्यो भनेपछि हामी कुनै पनि हालतमा यो आन्दोलनलाई रोक्ने छैनौँ, अझै यसलाई हामी पूर्व यो देशमा पूर्व प्रधानमन्त्रीको त यो स्थिति छ। अहिले हामीसँग पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ, उहाँमाथि पनि त्यही गरिएको छ र यहाँ महिला सभासद हुनुहुन्छ उहाँमाथि पनि त्यस्तो प्रकारको ज्यादती भएको छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अहिले जे भइरहेको छ त्यो देश त सामान्य जस्तो भए पनि यो एउटा ठुलो प्रतिक्रान्ति हुँदैछ देशमा भन्ने कुराको यो ठुलो सङ्केत हो र देश एउटा ठुलो प्रतिगमनतिर गइरहेको छ। प्रतिगमनका विरुद्ध हामीले सङ्घर्ष जारी राख्नुपर्छ। अब देश ठुलो प्रतिगमनतिर जाँदैछ, त्यसकारण देशलाई प्रतिगमनमा जान नदिनको निम्ति, देशलाई अग्रगमनमा लैजानको निम्ति फेरि हामीले ठुलो सङ्घर्ष र आन्दोलन गर्नु जरुरी छ। यसको निम्ति हामी सबै तयार हौँ भन्ने म तपाईँलाई अपिल गर्न चाहन्छु। म आज अत्यन्त लज्जित छु। मेरो जीवनका 40 वर्ष मैले यो देशमा निरङ्कुशताका विरुद्ध, निर्दलीयताका विरुद्ध लडेर बहुदलीय लोकतन्त्र ल्याउनुको निम्ति 46-47 सालसम्म लडेँ। राम्रा साथीहरू हामीसँगै थियौँ। त्यसपछि नेपालमा अझै लोकतन्त्र पूर्ण भएन, गणतन्त्र चाहिन्छ भनेर हामी यसलाई एउटा उचाइमा पुर्याउनुको निम्ति लड्यौँ। तर आज म लज्जित छु। गणतन्त्र नेपालका प्रधानमन्त्री, मेरै पूर्व सहयोद्धा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको अवस्थामा लोकतन्त्र र गणतन्त्रको जुन उपहास देखियो त्यसले म अत्यन्त लज्जित छु। र मैले तपाईँहरू सञ्चारकर्मी मार्फत नेपालीहरूलाई र संसारलाई मैले बताउनुपर्छ, नेपालमा सही अर्थमा लोकतन्त्र आएको रहेनछ, बहुदलीय व्यवस्था पनि सही अर्थमा आएको रहेनछ र जनताका अधिकार पनि, यो जुन रुल अफ ल, विधिको शासन, मानव अधिकार भनिन्छ, त्यो केही पनि आएको रहेनछ भन्ने मैले आज प्रत्यक्ष अनुभूत मैले गरेको छु।